घरको मौलिक खाना नखाएर बजारमा पाइने तयारी खाद्यान्नका कारण बिरामी हुनेहरूको संख्या बढ्दो क्रममा छ सामान्यतया स्वाद मात्र मिठो हुने मोमो चाउमिन पानीपुरी चटपटे कुरकुरे चिप्स लगायतका बजारिया खानेकुराका कारण बिरामी हुनेहरूको संख्या दिन प्रतिदिन बढेको छ जङ्क फुडको प्रयोग सबै उमेर समूहकाले गरे पनि बाल बालिकाहरू अझ बढी यसको शिकार बन्ने गरेका छन् नेपालमा जङ्क फूड खाएर बिरामी भएका बच्चाहरूको कुनै तथ्याङ्क नभए पनि जङ्क फूड र फास्ट फूडको प्रयोगले बाल बालिकाहरू कुपोषण अन्य थुप्रै रोगको शिकार भइरहेको विज्ञहरू बताउँछन् जङ्क फुड या फास्ट फुडमा क्याल्सियम, जिङ्क भिटामिन ए थायामिन, रिबोफ्लेबिन भिटामिन बी र फोलेट लगायतका पोषक तत्त्वहरूको निकै कमी भएको पाइन्छ तत्कालीन असरमा चाहिँ अब एउटा चाहिँ प्याकेटेड फुड मात्र खाएर पोषण चाहिँ कम्प्लिट पुग्दैन त्यसले गर्दाखेरि हाम्रा धेरै बच्चाहरू चाहिँ घरमा खाने हुँदा हुँदै पनि कुपोषित देखिरहेछौँ हामी होइन र अर्को चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसमा भएको जस्तै प्याकेटका कुराहरू चाहिँ स्वादिलो बनाउनको लागि चाहिँ सोडियमको कन्टेन्ट हाई हुने फ्याटको कन्टेन्ट ट्रान्सफ्याटको कन्टेन्टहरू हाई हुने र बढी सोडियमले गर्दाखेरि चाहिँ मुटुको गलेजोको किडनीको रोगहरू देखिने अहिले हामी एकदमै यङ एडल्टहरूमा बिस बासी वर्षको मान्छेहरूमा किडनीको समस्या प्रेसरको समस्याहरू देखिराखेका छौँ सुगरको समस्याहरू देखिराखेका छौँ त्यसको कता न कता चाहिँ खानेकुराहरूसँग पनि जोडिएर चाहिँ रिसर्चहरू आइरहेको छ व्यस्तताको कारण आफ्नो भान्सामा पकाएर खाने चलन घट्दै गर्दा फास्ट फुड या जङ्क फुड खाने चलन नेपाल बढेको पाइन्छ त्यस्तै अभिभावकहरू कार्यालय जाने तथा व्यस्त हुने हुनाले जङ्क फुड बजारमा पाइने रेडिमेडिलो पनि हुने हुनाले अभिभावकहरू आफ्नो बच्चालाई खाजाको रूपमा जङ्क फुडकै प्रयोग गर्ने गरेको पाइन्छ किशोर किशोरी तथा बालबालिका जङ्क फुडको प्रयोगका कारण घरको खाना नै नखाने अवस्थामा पुगेका छन् विकसित हुन दिनु हुँदैन बिहेभियर त हेबिटको रूपमा चाहिँ जान दिनु हुँदैन होइन र उनीहरूले जहिले पनि एउटा कुरा के थाहा पाउनु जसरी मोबाइलमा यो बटन थिचेपछि यो हुन्छ भनेर थाहा पाउँछन् त्यसरी नै खानेकुराहरू मान्छेहरू चाहिँ हामीलाई चाहिँ बच्चाहरूले चाहिँ ठुलो मान्छेको बानी बेहोरा पनि त्यही अनुसारले सिक्या हुन्छन् होइन जस्तै अब स्कुल जाने टाइममा चाहिँ मैले मागेँ भने दिन्छ जसरी पनि होइन होमवर्क गर्नु पर्या छ यो दियोस् भने मात्रै गर्छु नत्र गर्दिन भनेर त्यो ब्ल्याकमेल हुन थालियो भने चाहिँ उनीहरूले गरिरहन्छन् दाल भात तरकारी कोदो फापर लगायतका खाद्य खाद्यत्व खाएमा शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुने भन्ने धेरैलाई थाहा भए पनि व्यवस्था गरेको पाइन्छ त्यस्तै सानो उमेरदेखि नै घरमै बनाएको खानेकुरा खाने, खाने बानी पारे बालबालिकाहरू जङ्कफुड खाने बानी हुँदैन सजिलोको लागि रोजिने जङ्क फुडका कारण सामान्यदेखि घातक रोग लाग्ने जोखिम हुने हुँदा यस्ता प्रकारका खानाबाट टाढा बस्नु उपयुक्त हुन्छ इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा सुमित्रा केसी काठमाडौँ